ड्रिम्स लर्निङ जोनमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आजको यस भिडियोमा कक्षा 12 को कम्पल्सरी इङ्ग्लिस को युनिट जुन 14 छ त्यसको यो ग्रामर सेक्सन या एग्रिमेन्ट्स को जुन मिसेलेनियस जुन एक्सरसाइजहरु छ त्यस एक्सरसाइजलाई यस भिडियोमा एक्सप्लेन गर्न गइरहेको छु। कृपया ध्यान दिएर पुरा भिडियो हेर्नु होला। आउनुहोस् अब म भिडियो सुरु गर्छु। यसमा दुईटा क्वेशन दिएको छ हामीलाई, ए र बी गरेर। फर्स्ट ए मा के दिएको छ भने मिसेलेनियस एग्रिमेन्ट्स भनेको छ। यो सब्जेक्ट वर्ब एग्रिमेन्ट सँग सम्बन्धित क्वेशनहरु हो। सब्जेक्ट वर्ब एग्रिमेन्ट यहाँ हामीलाई के भनेको छ भने टिक द करेक्ट वान भनेको छ। अब फर्स्टमा ए नम्बरमा के दिएको छ भने ही हैज obtained फुल मार्क्स र मार्क र मार्क्स दिएको छ। यो फुल हामी चाहिँ जहिले पनि प्रायः छ हामी फुल मार्क्स भनेर युज गर्छौं। यसमा फुल मार्क हुँदैन, फुल मार्क्स हुन्छ। यो फुल सँग मार्क्स लाग्छ, फुल मार्क्स आन्सर हुन्छ यसमा। नम्बर बी मा के भनेको छ भने मोर देन 2 बोइज भनेछ। मोर देन 2 बोइज, मोर देन 2 बोइज हुन्छ। यो प्लुरल भयो, त्यसकारण अब यसमा हामीले वाज र वेयर मध्येमा चाहिँ वेयर लगाउनु पर्छ। यसको आन्सर चाहिँ नि वेयर हुन्छ। त्यस्तै गरी वान अफ द बोय, बोयहरु मध्ये एउटा भनेको यसमा चाहिँ बोयहरु, यसमा चाहिँ प्लुरल चाहिन्छ, बोइज हुन्छ। वान अफ द बोइज हुन्छ। यसमा आन्सर चाहिँ नि बोइज हो। वान अफ द बोइज वाज नट फाउन्ड देयर। यहाँ वान भने तापनि यहाँ चाहिँ धेरै बोयहरु मध्ये एउटा बोय भन्न खोजेको। त्यस्तै गरी डी मा के छ भने हिज वन्डर न्यू नो बाउन्ड्स भनेको छ, अर्को बाउन्ड भनेको छ। अब हामीले चाहिँ नि हिज वन्डर लिमिट नो लिमिट भन्ने सेन्स लगाउनु पर्ने हुन्छ हामीले यस सेन्टेन्समा। र नो बाउन्ड को सट्टा हामी नो बाउन्ड्स राख्छौं है। यसमा चाहिँ नि BOUNDS नो बाउन्ड्स चाहिँ नि आन्सर हुन्छ। BOUNDS नो बाउन्ड्स। यसको मिनिङ हुन्छ अनलिमिटेड, असीमित। उसको अचम्म हिज वन्डर न्यू नो बाउन्ड्स भनेको छ। अब धेरै नै सरप्राइज भयो हैन। त्यस्तै गरी I gave you my word, अर्को चाहिँ नि वर्ड भनेर दिएको छ। अब वर्ड्स र वर्ड भनेर दिएको छ। अब हामीले चाहिँ नि I gave you my words। अब यसमा हाम्रो चाहिँ आन्सर के हुन्छ भने I gave you my word र my words भन्ने छ। my word मात्र आयो भने हामी यसलाई सरप्राइज एक्सप्रेस गर्न पनि प्रयोग गर्छौं। SURPRISE र I gave you my word भनेको चाहिँ यहाँ प्रोमिस पनि हुन्छ, PROMISE। सो यसमा हाम्रो आन्सर हुन्छ my word। यसमा चाहिँ हामीले प्रोमिस को रूपमा प्रयोग गर्ने हो। my word हुन्छ, सरी my word। I gave you my word हुन्छ। He gave me much many good advice। र अब खास गरी एडभाइसलाई हामी यसको प्लुरल फर्म हुँदैन, यो एडभाइसेस हामी यसलाई प्रयोग गर्न मिल्दैन। अब यो चाहिँ नि अनकाउन्टेबल भयो हैन, अनकाउन्टेबल को रूपमा लिन्छौं। र अनकाउन्टेबल आयो भने हामी यसमा खास गरी मच को प्रयोग गर्छौं। सो he gave me much advice हुन्छ। much ADVICE advice। यो अब नेक्स्ट जी we have G number he gave wrong information। हामीले इन्फर्मेशन्स हामी कहिले पनि भन्दैनौं, यो इन्फर्मेसन भनेको प्लुरल फर्म हो। यसमा हामी इन्फर्मेसन लगाउनु पर्ने हुन्छ यस क्वेशनमा। त्यसै गरी गिभ मी 2 डजन्स र डजन एग्स भनेको छ। यसमा चाहिँ नि
यो नम्बर आएको छ 2 हैन यसको पछाडी हामी सिंगुलर नाउन युज गर्नुपर्ने हुन्छ सो yes he sorry give me 2 dozen eggs हुन्छ त्यस्तै गरी नम्बर 6 miles is or are अब यो 6 miles यो डिस्टेन्स आयो भने यसमा पनि हामी सिंगुलर भर्ब लगाउनु पर्ने हुन्छ डिस्टेन्स यसमा is हुन्छ The clock has struck 4 The clock has struck 4 4 हुन्छ यसमा sorry 4 सँग hour हुन्छ 4 hour next would you lend me a 10 rupee 10 rupee एउटा नोटको रूपमा दिएको छ सिंगल नोट 10 rupee नोट हुन्छ I number Nepal government makes 5 year development plan हुन्छ year भयो They went to Singapore on a 4 day trip हुन्छ 4 day question number B Which of the sentence is correct in each pair rewrite the correct one भनेको छ first A मा My all books are lost all my books are lost अब यसमा हामी हेरौं यो my यो चाहिँ pronoun भयो all भनेको छ यो चाहिँ adjective भयो books noun भयो अब हामीले यसको सिक्वेन्स हेर्दाखेरि यो यसलाई हामी determiner भन्छौं determiner चाहिँ noun को अगाडि आउँछ र determine को अगाडि चाहिँ हामी adjective को प्रयोग गर्छौं all my books are lost यो चाहिँ आन्सर हुन्छ His both brothers are ill both his brothers are ill छ यसमा पनि सेम यो determiner छ यो noun छ त्यसपछि यो यसलाई अगाडि राख्नु पर्ने हुन्छ both his brothers are ill यो करेक्ट सेन्टेन्स हो give me a 100 rupee a 100 rupee हुन्छ यहाँ रुपी हुन्छ यो आन्सर ठीक हो give me a 100 rupee त्यस्तै गरी डी मा everybody except me ऑब्जेक्टिभ केस आएको छ यहाँ चाहिँ हामीलाई सब्जेक्ट चाहिन्छ सब्जेक्ट चाहिने भएको भएर यसमा हामीले चाहिँ यो चाहिँ नि everybody except I was absent हुन्छ यो चाहिँ आन्सर हुन्छ he was died अब यो die भन्ने verb यो चाहिँ नि इन्ट्रान्जिटिभ verb हो यसको प्यासिभ भन्दैन यहाँ प्यासिभमा लेखेको छ यहाँ खास गरी चाहिँ डाइरेक्ट कज को लागि चाहिँ हामी के गर्छौं यो टेन्स युज गर्छौं he died of हुन्छ he died of fever यो प्यासिभमा हुँदैन It is raining for a week छ अनि it has been अब यो for a week भनेर ड्युरेसन दिएको छ ड्युरेसन दिएको ठाउँमा चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट continuous tense use गर्नुपर्ने हुन्छ आन्सर चाहिँ नि यो हुन्छ it has been raining for a week I have seen my friends long ago I saw अब long ago भनेर यहाँ दिएको छ यो चाहिँ past tense को लागि युज हुने टाइम adverbial हो त्यसकारणले गर्दाखेरि यसमा यो have seen perfect tense present perfect tense लाग्दैन यहाँ चाहिँ I saw my friend long ago यहाँ past tense simple past tense युज हुनुपर्छ simple past भएको भएर यो long ago भएको भएर simple past tense प्रयोग गर्नुपर्यो my friend has gone out before I had arrived छ अब यो घटना भन्दा अगाडि अर्को घटना घटिसकेको छ भने त्यसलाई हामी past perfect राख्नुपर्ने हुन्छ त्यसकारण यो टेन्समा हेरौं my friend had gone यो past perfect छ र अर्को घटना यो चाहिँ arrived छ यो आउनु भन्दा अगाडि अर्कै घटना घटिसकेको छ त्यसको लागि हामी past perfect राख्नुपर्ने भएको भएर यो सेन्टेन्स चाहिँ करेक्ट छ my friend had gone out before I arrived छ I number he said he has never seen him before भनेको छ यो पनि सेम त्यस्तै हो यसमा चाहिँ नि यो said रिपोर्टिङ verb चाहिँ पास्टमा आएको छ भने यतापट्टिको हामीले टेन्स यो क्लज पनि पास्टमै लेखेर टेन्स चेन्ज गर्नुपर्ने भएको भएर यो चाहिँ केमा हुन्छ भने he said he had never seen him before यो चाहिँ यसमा हुन्छ अर्को छ he assured he will come छ he assured he would come यहाँ पनि त्यही हो he assured आएको छ त्यसकारण यसलाई पास्ट गर्नु पर्यो he would come he assured he would come